a sustainable ministry empowerment program in Nepal. र मदर्सको सेलिब्रेसनको लागि एकजना व्यक्तिले केक बनाउनु भएको छ र उसले मलाई के भन्यो भने मेरो कुनै पनि डिस्क्लोज नगर्नु किनभने परमेश्वरलाई थाहा छ भनेर चाहिँ उसले मदर्सहरूलाई केक बनाएर हाम्रो एएनसिसी मण्डलीलाई ल्याइदिनु भएको छ र उहाँलाई प्रशस्त दिन कसले बनायो त्यो थाहा नहोस् परमेश्वरलाई मात्रै थाहा होस् भनेर भनिन्छ एनिवे त्यसको लागि कन्डक्ट गर्नुको लागि हाम्रो प्रीति काकी हुनुहुन्छ र पास्टर विकास उहाँले केही कुरा गरेर उहाँले मदर्सहरूलाई केक काटिदिनुहुनेछ अथवा बाँडी दिनुहुनेछ हुन्छ उहाँहरूले म अघि बढ्नेछु भन्नेछु सौभाग्य ह्याप्पी मदर्स डे तपाईँहरू मदर्सहरू कतिजना हुन्छ यहाँ ए बेबीलाई पनि लिएर आउनुपर्ने अरे यहाँनिर हुकुम आएको छ एनिवे त्यहाँ जानु अगाडि अलिकति केही कुराहरू सेयर गर्नु मन लाग्यो अब तपाईँहरू फादर्सहरू पनि यहाँ धेरैजना हुनुहुन्छ म पनि वान अफ देम हो है र त्यो दिन याद आउँछ जुन दिन हस्पिटलमा डेलिभरी रुममा हामी फादर्सहरू आएर कतिजना तपाईँहरू डेलिभरी रुममा जानुभएको छ छैन होइन स्पेसली यङ फादर्सहरूलाई म इन्करेज गर्छु भविष्यमा त्यहाँ जानु होला तपाईँहरू कारण त्यहाँबाट हामीले धेरै कुरा सिक्ने रहेछौँ मैले पनि धेरै कुरा सिकेँ मलाई पनि थाहा थिएन अन्त मदरले बच्चा जन्माउन कति दुःख गर्दो रहेछ होइन तर थ्याङ्क्स टु टेक्नोलोजी अहिले चाहिँ अलिकति सजिलो रहेछ त्यो एपिडोरियल के भने टक्क हालिदिँदो रहेछ त्यसबाट त पत्रिका पढेर बस्दो रहेछ अनि त्यो डेलिभर गर्ने बेलामा त्यो अलिकति दुःख नत्र त मस्ती रहेछ अहिले मलाई जहाँसम्म लाग्छ हाम्रो दिदीहरूको टाइममा त्यो थिएन होला होइन त्यसले गर्दा एनिवे इट्स रियली रियली उनीहरूले आफ्नो लाइफै लाइनमा राखेर चाहिँ बच्चाको जन्म लिनुभएको रहेछ त्यो चाहिँ मैले खुद देखेँ एकदम लामो हुँदो रहेछ त्यो कन्ट्र्याक्सन भन्छ होइन पेट दुख्ने अहिले त के जोड्दो रहेछ देखाउँदो रहेछ कति कन्ट्र्याक्सन भइरहेछ भनेर र उनीहरूलाई चाहिँ आइया आत्था अब नेक्स्ट डोर अर्को डोरमा कराइरहन्छ मान्छेहरू फेरि एक दुई घन्टा हो र कोही कोही 10-12 घन्टासम्म त्यस्तो पेन हुँदो रहेछ उनीहरूलाई त्यस्तो दुःख गरेर लाइफलाई नै अन द लाइन राखेर जन्मदिएको हुन्छ र मैले पनि अहिले पनि यसो विचार गर्छु मेरो छोरीहरूले कहिले काहीँ आमालाई धेरै दुःख त दिन्छ बच्चाहरू त हो त्यही पनि त्यो सिनले गर्दा मेरो डिप डाउन चाहिँ के हुन्छ भने म चाहिँ उनीहरूलाई पनि सम्झाउन चाहन्छु होइन एभ्री टाइम लाइफमा सिचुएसन आउँछ नि उहाँलाई जन्माउनु लायक तर आमाले यति दुःख गरेको छ मैले देखेको छु त्यसले गर्दा फादर्स यङहरू जो जो फादर भइसकेको छ होइन प्लिज जानु होला हेर्नु होला अलिकति गाह्रो चाहिँ हुन्छ है हाम्रो त्यो कराएको हुँदाखेरि तर त्यो चाहिँ एउटा भ्यालुएबल लेसन हुन्छ हाम्रो जीवनको लागि र हामीले चाहिँ मदर्सलाई यति अप्रिसिएट गर्छौँ त्यस पछाडि अनेस्टली मेरो वाइफलाई पनि मैले सोचेँ वा सिज अ ब्रेभ वुमेन लाग्यो क्या अति गाह्रो गरेर चाहिँ एउटा दुईजना बच्चा जन्मेर आई नेभर फर्गेट दैट आई मीन इट ओके माय वाइफ एनीवे पास्टर नै आमाले एउटा भर्स पढेर सुनाइदिनु भन्नुभयो मैले सोचेँ मेरो धप्पै भस बोली भन्ने यस्तो स्विट भोइस भएको यहाँनिर छोरी चेलीहरू छन् होइन होइन उनीहरूको इजिलाज गर्नु भएर मैले सोचेँ हाम्रो रविनाको स्वर मिठो छ तगडा छ उसलाई नै पढेर सुनाइदिनु पर्ला भनेर त्यस पछाडि चाहिँ हामी मदर्सहरूलाई अगाडि बोलाएर हामी प्रार्थना गरिदिन्छौँ र उहाँहरूलाई यो केक बनाएको छ कस्तो वाट अ ब्युटिफुल केक तपाईँले देख्नुभयो चाहिँ हेर्नुहोस् इट्स सो ब्युटिफुल मैले यस्तो राम्रो केक लानु कहिले पनि देखेको छैन अनेस्टली भन्ने र त्यो प्रेजेन्ट हामी दिनेछौँ र रविना तिमी अगाडि आऊ
तिमीलाई चाहिँ भजन के पो यता उपदेश 31 10 म यहाँ पनि रेडी छ तिमी अगाडि आऊ अनि 10 31 पढिदिएर सुनाइदिनु ल यहीँ छ अल द वे ओके सबैजनालाई जय मसी अनि दाइलाई धन्यवाद अनि परमेश्वरलाई धन्यवाद यो अवसरको लागि हुन्छ म तपाईँहरू सबैजनाको निम्ति पढिदिनेछु अनि यसरी लेखेको छ उच्च चरित्र भएकी पत्नी 10 उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ तिनी मालिक भन्दा पनि अति नै बढी मूल्यकी हुन्छन् तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन् कुभलो होइन तिनले ओट र सनपाट चुनेर आफ्ना हातहरूले उत्सुकताका साथ काम गर्छिन् व्यापारी जहाजहरूले जस्तै तिनले टाढाबाट भोजन ल्याउँछिन् तिनी राति नै उठ्छिन् आफ्नो परिवारको लागि भोजनको इन्तजाम गर्छिन् र आफ्नी दासी ठिटीहरूलाई आफ्नो भाग दिन्छिन् खुबै सोच विचार गरेर तिनले एउटा खेत किन्छिन् र आफ्नो कमाइले तिनी दाग बारी लाउँछिन् तिनले आफ्नो काम फुर्तीसाथ गर्छिन् आफ्नो कामको लागि तिनका पाखुराहरू बलिया छन् तिनले आफ्नो कारोबार लाभदायक भएको देख्छिन् र तिनको बत्ती राति निप्दैन तिनले आफ्नो आफ्नो हातमा चर्खाको डन्डा लिन्छिन् र आफ्नो औलाले प्युरी पक्रिन्छन् तिनले गरिबहरूलाई आफ्नो मुठी खोल्छिन् र आफ्नो हात दिनहीनहरूका लागि पढाउँछिन् यो पढ्दा आफ्नो परिवारको निम्ति तिनी डराउँदैनन् किनभने तिनीहरू सबैले सिन्दुरे रङको वस्त्र पहिरेका हुन्छन् तिनले रातो तिनले आफ्नो हाटको लागि ओढ्ने ओछ्याउने बनाउँछिन् तिनी मलमल र बैजनी कपडाले पहिरेकी हुन्छन् तिनका पति स्वर्ग मूल ढोकामा सम्मानित हुन्छन् जहाँ उनी मुलुकका पाखाहरूसँग बसेका हुन्छन् तिनले सुती कपडाका वस्त्रहरू बनाउँछिन् र ती बिक्री गर्छिन् र व्यापारीहरूलाई पटुकाहरू उपलब्ध गर्छिन् तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छन् र आउने दिनहरूका बारेमा तिनी हाँस्न सक्छिन् तिनी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वसनीय उपदेश हुन्छ तिनी आफ्नो परिवारका कारोबारको रेखदेख गर्छिन् र आलस्यको रोटी खाँदिनन् तिनका छोराछोरीहरू खडा भएर तिनलाई धन्य भन्छन् तिनका पतिले यसो भनेर तिनको प्रशंसा गर्छन् धेरै स्त्रीहरूले उत्तम कुराहरू गर्छन् तर तिनीहरू सबैलाई तिमीले जितेकी छौ सौन्दर्य भर्मात्मक हुन्छ र सुन्दरता उडी जाने हुन्छ तर परमेश्वरको भयमा नि स्त्रीको नै प्रशंसा गरिनुपर्छ तिनले कमाएको इनाम तिनैलाई दिनु र तिनका कामले सहरको मूल ढोकामा नै तिनलाई प्रशंसा ल्याउन् आमेन थ्याङ्क यू राम्रोसँग ताली दिउँ न एउटाको मात्रै प्याकप्याक गरेको साँच्चै नै एउटा ब्युटिफुल क्यारेक्टरको कुरा यहाँ गरिएको छ र तपाईँहरू जो मदर्स हुनुभएको छैन यो भाषालाई हेर्नु होला कारण साँच्चै नै यसले एकदम गहिरो कुराहरू चाहिँ बताउँदछ वा एउटा मदर्स एउटा वुमन कस्तो हुनुपर्छ कस्तो क्यारेक्टर हुनुपर्छ भनेर मैले अघि हेरेँ निकै इट्स अ रियली रियली ब्युटिफुल थिङ्स होइन एनिवे तपाईँहरू मदर्सहरू जतिजना हुनुहुन्छ यहाँ चट्ट अगाडि आइदिनुहोस् अनि चिल्ड्रेन वेलकम चिल्ड्रेन छ भने चिल्ड्रेन लिएर आउनुहोस् छैन भने ठिकै छ नो प्रब्लम तपाईँले मदर्सहरू अगाडि आउनुहोस् हामी तपाईँको लागि यो केक दिनेछौँ त्यस पछाडि तपाईँहरूको लागि हामी प्रार्थना गरिदिनेछौँ मदर्स जति मदर्स हुनुहुन्छ Anybody, doesn't matter, tamile janm dinu bhacha, that's good enough. All the mothers, welcome. Yeah, that's how I am, sir, ke harap pardin na. Future mom. Yeah, you will. दिनु अनि
Okay.